here, baby, nothing really lasts forever. For now, let's run towards the sun. Think it'd be better if you don't let me, don't let me, don't let me go. Why you make my heart beat faster when we get close? Just take my hand, baby, let's lose control. Even if it's a disaster, I gotta know. वाउ आज मौसमले पनि च्यालेन्ज हो जहिले नि राम्रोसँग गाडी पनि कुदाउन सकेका थियौँ त्यो बेलामा अनि बल्ल बल्ल हामी त्यहाँबाट बिस्तारै लाग्यौँ पोखरातिर बुटुलबाट र हामीले त्यहाँ यो जङ्गलहरू देख्यौँ र त्यहाँ यसो घुमघाम गऱ्यौँ हामीले त्यसपछि केही घन्टापछि हामी त्यहाँबाट फर्क्यौँ र त्यहाँको लगभग 1-2 घन्टाको त्यहाँको जङ्गलको बसाएपछि टक्क हामी चाहिँ त्यहाँबाट एउटा मेडिकल कलेज रहेछ त्यहाँ हेर्न गयौँ र त्यहाँ चाहिँ एउटा पोखराको सबभन्दा राम्रो मेडिकल कलेज र एकदम स्ट्यान्डर्ड कलेज रहेछ पोखरामा आएर अनि त्यसपछि कलेज हेर्दा हेर्दै अलिकति अँध्यारो पनि भयो लगभग पानीको एकदम फर्क्यौँ हाम्रो आफ्नै होटेलमा फर्क्यौँ जस रमाइलो भयो यो दिनहरू चाहिँ लगभग म कहिले पनि बिर्सिन सक्दिनँ जतिखेर पनि जाम लाग्छ पोखरा चाहिँ यस्तो हराभरा छ यहाँ सोचेको भन्दा नि राम्रो छ है गाइस ल पोखरा चाहिँ बबालै छ सम्बै सम्भो मैदान क्या प्लेन यहाँको जग्गाहरू चाहिँ अब चाहिँ घर चाहिँ यतै बनाउनु पर्ला जस्तो छ दामी छ यो काठमाडौँ त्यति राम्रो छैन ए हस् अब चाहिँ अब हुन त फेरि यता टाढा छ होइन नत्र भने त म त यतै घर बनाउँछु विचार गरिरहेको छु दामी छ यस्तो राम्रो सबैले भरि